नमस्कार, स्वागत छ तपाईँहरूलाई नयाँ कुरो च्यानलमा। हामी यो नयाँ कुरो च्यानलमा नयाँ नयाँ कुरोहरू, फरक अनि रोचक कुराहरू लिएर आउने गर्छौँ। र यो भिडियोमा भने हामी तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण विभागले सुन तस्करीका मुख्य पात्रहरूमाथि सुरु गरेको अनुसन्धानको विषयमा जानकारी गराउँदैछौँ। नयाँ कुरो, फरक अनि रोचक। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुन तस्करीमा संलग्न चुनामणी उप्रेती गोरेसहित तीनजनाले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिको अनुसन्धान सुरु गरेको छ। विभागका प्रवक्ता विनोद लामिछानेले सुन तस्करीमा संलग्न अभियुक्तहरू गोरे, भुजुङ गुरुङ र छिरिङ वाङ्गेललाई सोमबार विभागमा झिकाएर सम्पत्ति छानबिन अनुसन्धान प्रक्रिया अघि बढाएको जानकारी दिए। उनले त्यस क्रममा सुन तस्करीमा संलग्न जो कोहीलाई पनि अनुसन्धानको दायरामा ल्याउने पनि बताए। विभागले गोरे, भुजुङ र छिरिङलाई सम्पत्ति छानबिनको क्रममा सफाईको मौका समेत दिने तयारी गरेको छ। अभियुक्तहरूलाई आवश्यकता अनुसार विभागमा झिकाएर सफाईको मौका दिइने पनि प्रवक्ता लामिछानेले जानकारी दिएका छन्। विभागले सम्पत्ति छानबिन अनुसन्धानका क्रममा अभियुक्तहरू गोरे, भुजुङ र छिरिङ विरुद्ध अदालतमा दायर भएको मुद्दाको प्रमाणलाई पनि आधार बनाउने स्पष्ट पारेको छ। गैर कानुनी ढङ्गबाट आर्जन गरिएको सम्पत्ति छानबिनका लागि विभागले सम्बद्ध पक्ष सबैसँग संलग्न रहेर अनुसन्धान प्रक्रियालाई अघि बढाउने पनि प्रवक्ता लामिछानेले जानकारी दिएका छन्। उनले अनुसन्धानका क्रममा सो कार्यमा संलग्न समूहलाई नै अनुसन्धानको दायरामा ल्याउन सकिने पनि स्पष्ट पारेका छन्। विभागले सोमबार मोरङ कारागार र सुनसरीको झुम्का कारागारमा रहेका गोरेसहित तीनजना अभियुक्तलाई आवश्यक अनुसन्धानका लागि काठमाडौँ झिकाएको थियो। पछिल्लो समय त्यो 30 किलो सुन तस्करीमा पनि संलग्न भएको पुष्टि भएपछि उनीहरू पक्राउ परेका हुन्। 2069 सालदेखि सुन तस्करी गर्दै आएका भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, उनको सालो नाता पर्ने डेबिटर डाक्टर भन्ने छिरिङ वाङ्गेल र गोरेले एउटै चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पछिल्लो समय 33 किलो सुन भुजुङको डिजाइनमा छिरिङ र उनका चालक फाल्दुङ गुरुङले अनामनगर आसपासबाट लुटेको छानबिन समितिको अनुसन्धानबाट खुल्न समेत आएको छ। 33 किलो सुन हराएपछि सोधपुछ गर्ने क्रममा गोरेले आफ्नै साथी सनमको हत्या गरेपछि सुन प्रकरण बाहिरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि झिकाएका गोरेसहित अन्य 3 जना अभियुक्तहरू हाल केन्द्रीय कारागारमा राखिएका छन्।